NepalNews.com. News from Nepal, as it happens. नेपाल ललित कला प्रतिष्ठानको प्रोग्राममा नियुक्ति हुनुभएकी वरिष्ठ कलाकार रागिनी उपाध्यायले प्रतिष्ठानको नियुक्ति प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिनुभएको छ। प्रतिष्ठानका कलाकारहरूको पद तथा गोपनीयताको शपथ लिएको केही घण्टा नबित्दै शुक्रबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी उहाँले सो जानकारी दिनुभएको हो। प्रतिष्ठान नियुक्तिमा महिलाको समानुपातिक प्रतिनिधित्व नभएको, नियुक्ति गर्दा प्रज्ञा संस्थाको मान मर्यादा विपरीत चयन भएको तथा पार्टीगत भागभण्डाका आधारमा नियुक्ति भएको भन्दै आफूले राजीनामा दिएको उहाँको दावी रहेको छ। महिलाहरूको जुन कन्ट्रिब्युट देशमा चाहिँ लिएको छ, एकदम कम उसमा छ। हाम्रो संविधानले दिएको 33, हाम्रो त समानुपातिकको डिमान्ड थियो, तर 33% पनि त्यसमा आउनु भएको छैन। र अर्को मेरो चाहिँ दिने चाहिँ आफ्नो महिलाको अस्तित्व, एउटा अस्तित्वमा आफ्नो प्रत्येक महिलाको पुरुषको पनि सेल्फ रिस्पेक्ट हुन्छ। सेल्फ रिस्पेक्ट मतलब कि किन महिला आज नीति निर्माण ठाउँबाट कुनै पनि पोस्टमा किन जान सकेको छैनन्। उहाँले अन्तरिम संविधानमा समेत राज्यका हरेक क्षेत्रमा महिलाको समानुपातिक सहभागिताको उल्लेख गरिएको उल्लेख गर्दै सो मर्मलाई राज्यले अझै पनि आत्मसात गर्न नसकेको आरोप समेत लगाउनु भयो। उहाँले प्रतिष्ठानको नीति निर्माणका पदका रूपमा रहेका कुलपति, उपकुलपति र सदस्य सचिव मध्ये एक पदमा महिला सहित समानुपातिक प्रतिनिधित्वको माग गर्नुभयो। उहाँले प्रतिष्ठानको प्रज्ञा जस्तो पदमा समेत नातावाद कृपावादका आधारमा विद्यार्थीहरू समेत नियुक्ति गरिएकोमा आपत्ति समेत जनाउनुभयो। गत मङ्गलबार सरकारले प्रतिष्ठानको कुलपतिमा किरण मानन्दर, उपकुलपतिमा ठाकुर प्रसाद मैनाली र सदस्यीय सचिवमा के कर्मचारी सहित 9 सदस्यीय प्रज्ञा परिषद र 29 सदस्यीय प्रज्ञा सभा गठन गरेको थियो। नेपाल ललित कला प्रतिष्ठानबाट रागिनी उपाध्यायको राजीनामा सम्बन्धी समाचार यति नै। नेपालन्यूज.com